हामी ककनी गाउँपालिका वडा नम्बर 5 को डाँडा गाउँ खेत फाँडको छेउमै छौँ। लगभग हामीले यो देखिरहेको सबै खेत फाँडहरू डाँडा गाउँको उत्पादनको धान गहुँ लगायतका उत्पादन गर्ने प्रमुख खेती नै यही हो। यहाँ असाध्यै राम्रो उत्पादन हुने गर्दछ। हामीले यसो पारिपट्टि हेर्दा यो थानसिङ भोट थानसिङ देख्न सकिन्छ। भोट थानसिङको पनि खेतहरूमा हराभरा गहुँ पाकिरहेको हामीले देख्न सकिन्छौँ। यो अगाडिपट्टि हाम्रो लसुन खेती अलिअलि लगाएको